नेपालको इतिहासमा पहिलो पटक मधेसी मूलका 36 वर्षीय युवा बालेन्द्र शाह मुलुकको 43औं प्रधानमन्त्री नियुक्त। झापा 5बाट केपी ओलीलाई भारी मतान्तरले पराजित गर्दै बालेनले रचे संसदीय राजनीतिमा ऐतिहासिक कीर्तिमान। बहुदलीय व्यवस्थापछि जन्मिएका पहिलो प्रधानमन्त्री बालेनद्वारा युवा मैत्री 15 सदस्यीय मन्त्री परिषद गठन गरी कार्यभार सम्हाले। र्यापर तथा इन्जिनियरको पहिचान बनाएका बालेन शाहले 12:34 शुभ साहित्यमा लिए शपथ। सुशीला कार्कीबाट सत्ता हस्तान्तरण लिएका बालेनले तोडे पाका नेताहरूको सिन्डिकेट र सुरु गरे युवा युग। जेन्जी आन्दोलनको समर्थन र राजसभाको नेतृत्व गर्दै 2.5 महिनामै प्रधानमन्त्रीको कुर्सीमा पुग्न सफल बालेन्द्र शाह। 7 जना 40 वर्ष मुनिका मन्त्री र सुदन गुरुङलाई गृहमन्त्री बनाउँदै बालेनले दिए देशमा नयाँ परिवर्तनको संकेत। महोत्तरीको एक डाँडामा दीपावली र बालुवाटरमा वैदिक पूजा गर्दै प्रधानमन्त्री शाहले सुरु गरे नयाँ यात्रा। नवनियुक्त गृहमन्त्री सुदन गुरुङद्वारा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल पक्राउ गर्न प्रहरीलाई कडा निर्देशन। जेन्जी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गरेर मन्त्री परिषदको निर्णय लगत्तै सुरक्षा निकायहरू देशभर हाई अलर्टमा राखिए। पूर्व प्रधानमन्त्री ओलीलाई पक्राउ गर्न प्रहरीले माग्यो लिखित पत्र। हेडक्वार्टरमा गृहमन्त्री र सचिव बीच मध्यरातसम्म छलफल। भक्तपुरको गुण्डो स्थित ओली निवासमा प्रहरीको विशेष निगरानी। पक्राउको हल्लाले एमालेका शीर्ष नेता र कार्यकर्ता भेला। रमेश लेखक र गोकर्णमणि दुवाडी सहितका उच्च अधिकारीलाई समेत कारबाही गर्ने सरकारको तयारीले राजनीतिमा तरङ्ग। प्रधानमन्त्री बालेन्द्र शाहसँगको परामर्शपछि गृहमन्त्री सुदन गुरुङद्वारा प्रहरी प्रमुखहरूलाई पक्राउ प्रक्रिया अगाडि बढाउन पुनः दबाव। सुरक्षाकर्मीको हकमा अध्ययन समिति बनाउने तर राजनीतिक नेतृत्वलाई तत्कालै कानूनी दायरामा ल्याउने मन्त्री परिषदको निर्णय। मध्यरातमा कानून सचिव र आइजिपी सहितको बैठक निष्कर्षविहीन। ओली निवास बाहिर शहरी साधन र सुरक्षाकर्मी परिचालन। रासोपाका 36 वर्षीय नेता बालेन्द्र शाह झण्डै 2/3 बहुमतसहित नेपालको 43औं प्रधानमन्त्रीमा नियुक्त। नेपालको इतिहासमा पहिलो पटक मधेस मूलका व्यक्ति कार्यकारी प्रमुख बन्दै बालेनले रचे नयाँ कीर्तिमान। संविधानको धारा 76 को उपधारा 1 बमोजिम बहुमत प्राप्त दलले नेताका रूपमा बालेन शाहद्वारा प्रधानमन्त्रीको पदभार ग्रहण। फागुन 21 को निर्वाचनमा 182 सीट सहित रासोपाको ऐतिहासिक जितपछि देश पुनः संवैधानिक मार्गमा फर्कियो। झापा 5बाट केपी ओलीलाई पराजित गरेका बालेनले 12:34 को साहित्यमा लिए पदको शपथ। इन्जिनियरिङ पृष्ठभूमि र र्यापर गायनबाट उदाएका बालेन शाह बने मुलुककै सबैभन्दा कान्छा प्रधानमन्त्री। 7 महिना लामो राजनीतिक अन्यल चिर्दै जननिर्वाचित प्रधानमन्त्रीका रूपमा बालेन शाहद्वारा नयाँ युगको सुरुवात। मधेसको छोरो प्रधानमन्त्री बनेपछि जनकपुरदेखि काठमाडौँसम्म खुसियाली र आम नागरिकमा नयाँ आशाको सञ्चार। सुशीला कार्कीद्वारा नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै जोश र होसको सन्तुलन मिलाउन विशेष सुझाव र शुभकामना। बालेन्द्र शाह नेतृत्वको सरकारद्वारा कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णयसँगै पूर्व प्रधानमन्त्री र मन्त्रीमाथि कारबाही प्रक्रिया सुरु। नवनियुक्त गृहमन्त्री सुदन गुरुङद्वारा आफै गाडी चलाएर सिंहदरबार प्रवेश गरी पदभार ग्रहण तथा आक्रमक निर्देशन। नवनियुक्त गृहमन्त्री सुदन गुरुङद्वारा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँदै जनमुखी सेवा प्रवाहका लागि कडा निर्देशन र प्रतिबद्धता। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो मन्त्री परिषद बैठकद्वारा शहीदप्रति श्रद्धाञ्जली र महत्वपूर्ण 4 बुँदे ऐतिहासिक निर्णयहरू सार्वजनिक। बालेन्द्र शाह सरकारको निर्णय विरुद्ध एमाले निकट 23 जनवर्गीय संगठनद्वारा कडा आपत्ति र सडक आन्दोलनको चेतावनी। राजनीतिक अस्थिरताबीच 1 वर्ष 3 प्रधानमन्त्री नियुक्त भएपछि जनस्तरमा सुशासन र भ्रष्टाचार अन्त्यको ठूलो अपेक्षा। बालेन्द्र शाह नेतृत्वको 15 सदस्यीय नयाँ मन्त्री परिषदमा 33% महिला सहभागिता गराउँदै 5 जना मन्त्री नियुक्त। बालेन्द्र शाह नेतृत्वको नयाँ मन्त्री परिषदमा 10 जना युवाको वर्चस्व रहँदा 40 वर्ष मुनिका मन्त्रीहरूले हाँक्ने सन्देश। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीद्वारा 35 वर्षीय युवा उत्तराधिकारी बालेन्द्र शाहलाई बधाई र सफल कार्यकालको शुभकामना। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीद्वारा 35 वर्षीय युवा उत्तराधिकारी बालेन्द्र शाहलाई बधाई र बालुवाटारबाट निज निवास फिर्ता। अर्थमन्त्री ईश्वर वाग्लेद्वारा पदभार ग्रहण लगत्तै 15 पुराना ऐन खारिजी र आर्थिक सुधारको मार्गचित्र निर्माणको प्रक्रिया सुरु। नेपालकी पहिलो महिला महाधिवक्ता सविता भण्डारीद्वारा सरकार गठनसँगै प्रधानमन्त्री बालेन्द्र शाह समक्ष पदबाट औपचारिक राजीनामा। प्रधानमन्त्री बालेन्द्र शाहलाई सुनिता डङ्गोलको बधाई। काठमाडौँ महानगर केन्द्र सरकारबीच मजबुत सहकार्यको नयाँ प्रतिबद्धता व्यक्त। शिक्षा मन्त्री सस्मित पोखरेलको प्रतिबद्धता। गुणस्तरीय शिक्षा, युवा सशक्तिकरण, खेलकुद विकास र प्रविधि मैत्री समाज निर्माणमा विशेष जोड। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीद्वारा बालेन्द्र शाहको ऊर्जावान नेतृत्वले देशलाई समृद्ध र स्थिर बनाउने अटल विश्वास व्यक्त। कानून मन्त्री सुविधा गौतमद्वारा पदभार ग्रहणसँगै जघन्य अपराधमा संलग्न दोषीलाई कडा सजाय सुनिश्चित गर्ने पहिलो निर्णय। प्रधानमन्त्री बालेन्द्र शाहलाई कुलमान घिसिङको बधाई। सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताका लागि रचनात्मक खबरदारी गर्ने प्रतिबद्धता। श्रम संस्कृति पार्टीको अध्यक्ष अर्क साङपाङद्वारा देश निर्माणका लागि भाषणभन्दा व्यावहारिक श्रमदान र काम आवश्यक। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई विश्वभरका शक्ति राष्ट्रहरूबाट बधाई तथा द्वैपक्षीय सहकार्य सुदृढ गर्ने ऐतिहासिक प्रतिबद्धता। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई कर्मचारी युनियनद्वारा बधाई दिँदै संघीय निजामती ऐन तत्काल जारी गर्न विशेष माग। महासचिव शङ्कर पोखरेलद्वारा कार्की आयोगको प्रतिवेदनलाई पूर्वग्रही भन्दै तत्काल खारिज गर्न सरकारसँग कडा माग प्रस्तुत। नेता महेश बस्नेतद्वारा कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने नाममा राजनीतिक बदला लिए देश द्वन्द्वमा जाने चेतावनी। भारतीय विदेश मन्त्री एस जयशंकर
सरकारद्वारा नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनाललाई बधाई दिँदै द्वैपक्षीय सम्बन्ध सुदृढ बनाउने प्रतिबद्धता। काभ्रेमा पाउने 19 करोड सहकारी बचत अवसलन गर्ने 17 सञ्चालक विरुद्ध अदालतमा ठगी मुद्दा दायर भयो। चीन सरकारद्वारा विद्यार्थीको मानसिक स्वास्थ्य सुधार, गृह कार्य र परीक्षामा कडा कटौती गर्दै नयाँ निर्देशिका जारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरान सम्झौताका लागि भिख मागिरहेको दावी गर्दै नेटो राष्ट्रहरूको कडा आलोचना। राजका लागि अन्तिम समाचार रहनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानका ऊर्जा केन्द्रहरूमा थप 10 दिनसम्म हमला नगर्ने नयाँ घोषणा सार्वजनिक। आज मिति 2082 चैत्र 14 गते शनिबार मार्च 28 2026। आज विश्व नेवा दिवस। चैत्र शुक्ल दशमी। नेपाल सम्मत 1146। सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 6:18 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्यूजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपालको 43औं प्रधानमन्त्रीमा नियुक्त भएका छन्। 36 वर्षको अल्पायुमै देशको सर्वोच्च कार्यकारी पदमा पुगेका शाह नेपालमा बहुदलीय शासन प्रणाली स्थापना भएपछि जन्मिएका पहिलो प्रधानमन्त्री हुन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 1 बमोजिम बहुमत प्राप्त संसदीय दलको नेताका रूपमा नियुक्त गरेका हुन्। बालेनको यो उदयलाई नेपालको राजनीतिमा एउटा ठूलो युगान्तकारी घटनाका रूपमा हेरिएको छ, जसले दशकौंदेखि शासन सत्तामा हालिमुहाली गरिरहेका पुराना र पाका नेताहरूको विरासतलाई चुनौती दिएको छ। प्रधानमन्त्री बन्ने यात्रा निकै रोचक र कीर्तिमानी रहेको छ। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट उनले नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई झण्डै 50,000 को फराकिलो मतान्तरले पराजित गरेका छन्। बालेनले 68,348 मत प्राप्त गर्दा ओलीले मात्र 18,734 मत पाएका थिए। यो जित नेपालको संसदीय इतिहासमै कुनै पनि उम्मेद्वारले पाएको सर्वाधिक मतको कीर्तिमान हो। यसअघि काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदा स्वतन्त्र रूपमा स्थापित भएका बालेनले माघ 4 गते राजीनामा दिएर रासोपा प्रवेश गरेका थिए। पार्टी प्रवेश गरेको 2.5 महिना नहुँदै उनी प्रधानमन्त्री बन्न सफल हुनु आफैमा एउटा दुर्लभ राजनीतिक उपलब्धि हो। प्रधानमन्त्री शाहको शपथ ग्रहण समारोहमा पनि निकै चर्चाको विषय बन्यो। उनले 13 चैत्र 2082 का दिन रामनवमीको अवसर पारेर दिउँसो 12:34 बजेको शुभ साहित्यमा पद तथा गोपनीयताको शपथ लिएका थिए। अङ्कशास्त्र र ज्योतिषीय दृष्टिकोणले यो समयलाई सकारात्मक र प्रगतिको प्रतीक मानिएको छ। शपथ ग्रहण समारोहमा 108 बटुकहरूबाट स्वस्तिक वाचन, 16 बौद्ध भिक्षुहरूबाट अष्टमङ्गल पाठ र 7 वटा शङ्खको ध्वनि सहित धार्मिक विधि पूरा गरिएको थियो। प्रधानमन्त्री भए लगत्तै उनले 15 सदस्यीय सानो र चुस्त मन्त्री परिषद गठन गरेका छन्, जसमा 7 जना मन्त्री 40 वर्षभन्दा कम उमेरका छन्। उनले गृह मन्त्रीको जिम्मेवारी सुदन गुरुङलाई सुम्पिएका छन्, जसले युवा पुस्तामा नयाँ आशा जगाएको छ। बालेनको पुर्ख्यौली घर महोत्तरीको एक डाँडा हो। मधेसी समुदायबाट नेपालको इतिहासमा पहिलो पटक प्रधानमन्त्री बन्ने गौरव पनि उनले प्राप्त गरेका छन्। उनको नियुक्तिसँगै एकडाँडा गाउँपालिकामा हर्षोल्लास मनाइएको छ भने स्थानीयले दीपावली गरी खुसी साटेका छन्। सिभिल र स्ट्रक्चरल इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरेका बालेन र्याप र संगीतको क्षेत्रमा पनि निकै लोकप्रिय छन्। भ्रष्टाचार विरुद्धका गीत र सामाजिक मुद्दामा प्रखर रहने उनको स्वभावले नै उनलाई युवा र जेन्जी पुस्ताको निर्विकल्प नेता बनाएको हो। भदौमा भएको जेन्जी आन्दोलनको भावनालाई सम्बोधन गर्ने मुख्य जिम्मेवारी अब बालेनको काँधमा आएको छ। प्रधानमन्त्री शाहले शुक्रबार साँझ नै बालुवाटार स्थित सरकारी निवासमा वैदिक पूजा आज गरी प्रवेश गरेका छन्। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो उमेरभन्दा आधा कम उमेरका बालेनलाई सत्ता हस्तान्तरण गरेकी हुन्। यसअघि जङ्गबहादुर राणा र तुलसी गिरीले कम उमेरमा प्रधानमन्त्री हुने अवसर पाए पनि जननिर्वाचित र लोकतान्त्रिक विधिबाट 36 वर्षमै प्रधानमन्त्री हुने बालेन पहिलो व्यक्ति हुन्। उनले लिएको 1234 को शपथको समय र उनको मन्त्री परिषदको संरचनाले देशमा सुशासन र विकासको नयाँ युग सुरु हुने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय मिडियाहरूमा समेत चर्चा कमाएका बालेनले अब देशको बेरोजगारी, आर्थिक सङ्कट र राजनीतिक विकृतिलाई कसरी समाधान गर्छन् भन्नेमा सबैको चासो केन्द्रित भएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको दिन नेपालको राजनीतिमा ठूलो हलचल पैदा भएको छ। गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरे लगत्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न निर्देशन दिएपछि मुलुकको सुरक्षा संयन्त्र हाई अलर्टमा रहेको छ। शुक्रबार बसेको मन्त्री परिषदको पहिलो बैठकले गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलन दमन सम्बन्धी गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आएको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको हो। सोही निर्णयका आधारमा गृहमन्त्री सुदन गुरुङले ओली सहित उच्च अधिकारीहरूलाई नियन्त्रणमा लिन प्रहरी प्रमुखलाई आदेश दिएका हुन्। गृहमन्त्रीको मौखिक निर्देशनपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले आफ्ना मातहतका निकायलाई उच्च सतर्कतामा राखेका छन्। यद्यपि प्रहरी नेतृत्वले भने पूर्व प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेको व्यक्तिलाई पक्राउ गर्न सरकारको तर्फबाट आधिकारिक लिखित पत्र आवश्यक पर्ने अडान लिएको छ। हामीले लिखित निर्देशन मागेका छौं, त्यो प्राप्त भएपछि मात्र कानूनी प्रक्रिया अगाडि बढ्छ, एक उच्च प्रहरी अधिकारीले जानकारी दिएका छन्। यही विषयमा सहमति जुटाउन शुक्रबार मध्यरातसम्म प्रहरी प्रधान कार्यालय नक्सालमा गृहमन्त्री सुदन गुरुङ, गृह सचिव, कानून सचिव, नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र
सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल बीच सघन छलफल भएको थियो। यता भक्तपुरको गुण्डो स्थित ओले निवासमा प्रहरीको एउटा टोली निगरानीका लागि पुगेको छ। काठमाडौँ उपत्यका अपराध महाशाखा र भक्तपुर प्रहरी परिसरको टोलीले ओली निवास वरपरको सुरक्षा र गतिविधिमा कडा निगरानी गरिरहेको छ। पक्राउ पर्न सक्ने सूचना बाहिरसँगै मध्यरातमा ओली निवासमा एमालेका शीर्ष नेताहरू र ठूलो संख्यामा कार्यकर्ताहरू भेला भएका छन्। निवास बाहिर दर्जनौं सवारी साधनहरू, आक्रोशित कार्यकर्ताहरूको उपस्थिति, तनावपूर्ण अवस्था थियो। कार्यकर्ताहरूले सरकारको यो कदमलाई राजनीतिक प्रतिशोधको संज्ञा दिँदै प्रतिकार गर्ने चेतावनी दिएका छन्। सरकारले जनजी आन्दोलनका क्रममा भएको दमनमा संलग्न रहेको भन्दै पूर्व प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको हकमा प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको हो। तर सोही घटनामा मुसिएका सुरक्षाकर्मीहरूको हकमा भने तत्काल कारबाही नगरी थप अध्ययनका लागि समिति बनाउने र समितिको रायपछि मात्र लिने निर्णय लचिलो नीति मन्त्रिपरिषदले अपनाएको छ। यसले राजनीतिक नेतृत्वलाई मात्र निशाना बनाउन खोजेको भन्दै आलोचना समेत सुरु भएको छ। गृहमन्त्री गुरुङले सुरक्षा प्रमुखहरूसँगको छलफल अगाडि बालुवाटार पुगेर प्रधानमन्त्री बालेन्द्र शाहलाई वर्तमान सुरक्षा अवस्था र कानूनी अडचनबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीसँगको भेटपछि पुनः हेडक्वार्टर पुगेका गृहमन्त्रीले जसरी पनि प्रतिवेदन कार्यान्वयन गराउने दृढता व्यक्त गरेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई बुझाएको उक्त गोप्य प्रतिवेदनका केही अंश सञ्चार माध्यममा सार्वजनिक भए पनि सरकारले आधिकारिक रूपमा यसलाई अझै सार्वजनिक गरेको छैन। तर नयाँ सरकारले यसैलाई हतियार बनाएर पुरानो शक्तिमाथि प्रहार सुरु गरेपछि नेपालको राजनीतिक नयाँ मोडमा पुगेको विश्लेषण गरिएको छ। ओली निवासमा बढ्दो चहलपहल र प्रहरीको हाई अलर्टले शनिबार बिहानसम्म पनि अनिश्चितता कायम राखेको छ। नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ अध्यायको सुरु गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलका नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार शाहलाई संविधानको धारा 76 को उपधारा 1 अनुसार बहुमत प्राप्त संसदीय दलको नेताका रूपमा प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। 2072 सालमा नयाँ संविधान जारी भएपछि कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरी यो धारा अन्तर्गत सरकार गठन गरेको यो पहिलो पटक हो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासपाले कुल 275 मध्ये 182 सिट जितेर ऐतिहासिक सफलता हासिल गरेपछि बालेनको नेतृत्वमा सरकार गठन भएको हो। बालेनको यो नियुक्तिसँगै नेपालले आफ्नो इतिहासमा पहिलो पटक मधेस मुलुकको कार्यकारी प्रमुख पाएको छ। महत्तरी स्थायी घर भएको 36 वर्षीय शाहको उदयले दशकौंदेखि राज्यको मूलधारबाट टाढा महसुस गरिरहेको मधेसी समुदायमा उत्साह र प्रतिनिधित्वको ठूलो आशा जगाएको छ। यसअघि मुलुकले मधेस मूलबाट डाक्टर रामवरण यादवलाई पहिलो राष्ट्रपतिको रूपमा पाए पनि कार्यकारी अधिकार सहितको प्रधानमन्त्री पदमा पुग्ने अवसर कसैले पाएका थिएनन्। कांग्रेस, एमाले र माओवादी जस्ता पुराना दलहरूले मधेसी नेताहरूलाई नेतृत्वको अग्रपंक्तिमा नल्याएको सन्दर्भमा रासपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्नु र जनताले त्यसलाई भारी मतले अनुमोदन गर्नुलाई राजनीतिक विश्लेषकहरूले मौन क्रान्तिका रूपमा व्याख्या गरेका छन्। यो निर्वाचन र नयाँ सरकारको गठन निकै जटिल परिस्थितिबीच भएको हो। भदौ 23 र 24 गतिको हिंसात्मक आन्दोलन र विध्वंसपछि मुलुकमा संवैधानिक संकट पैदा भएको थियो। तत्कालीन अवस्थामा राष्ट्रपतिले आवश्यकताको सिद्धान्त अनुसार सुशीला कार्कीको नेतृत्वमा चुनावी सरकार गठन गरेका थिए। सोही सरकारले 2 वर्ष अगावै गराएको निर्वाचनबाट रासपाले 2/3 नजिक बहुमत ल्याएपछि मुलुक पुनः संविधानको मूल मार्गमा फर्किएको छ। झण्डै 7 महिनाको अन्यल र असहजतापछि देशले पुनः जननिर्वाचित सरकार पाएको छ। प्रधानमन्त्री शाहले शुक्रबार दिउँसो 12:34 बजेको शुभ साइतमा राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको पृष्ठभूमि र राजनीतिक यात्रा निकै उत्प्रेरक रहेको छ। सन् 1990 मा काठमाडौँमा जन्मेका उनले सिभिल र आर्किटेक्चर इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरेका छन्। र्यापर गायकका रूपमा युवा पुस्तामा चर्चित बालेन 2079 को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर काठमाडौँको मेयर निर्वाचित भएका थिए। पछिल्लो संसदीय निर्वाचनमा उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै गृह क्षेत्र झापा 5 बाट पराजित गरेर आफ्नो राजनीतिक उचाइ थप प्रमाणित गरेका छन्। मेयर रहँदा उनले सुरु गरेका छात्रवृत्ति र स्वास्थ्य सेवा विस्तार जस्ता कार्यक्रमहरूले उनलाई नागरिक स्तरमा लोकप्रिय बनाएको थियो। नयाँ सरकारका सामु अब अनेकौं चुनौतीहरू रहेका छन्। एकातिर जेन्जी आन्दोलन पछिको सामाजिक असन्तुष्टिलाई सम्बोधन गर्नु छ भने अर्कोतिर सीमित स्रोत साधनका बीच जनताका उच्च अपेक्षाहरू पूरा गर्नु छ। प्रशासन सुधार, अन्य दलसँगको सहकारी र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध कायम राख्नु बालेन सरकारका लागि प्रमुख कार्यभार हुनेछन्। र्याप संगीत र इन्जिनियरिङको प्राविधिक सिपलाई अब उनले कसरी राष्ट्र सञ्चालनको कलामा बदल्छन् भन्नेमा अन्तर्राष्ट्रिय जगतको समेत ध्यान खिचिएको छ। मधेसको छोरो पहिलो पटक प्रधानमन्त्री बन्न लागेको छ भन्दै चुनावी मैदानमा उत्रेका बालेनले अब समग्र नेपाल र नेपालीको साझा अभिभावक बनेर देखाउनुपर्ने अभिभार आएको छ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै उत्साहजनक प्रतिक्रिया व्यक्त गरेकी छन्। काठमाडौँमा 13 चैत 2082 मा आयोजित कार्यक्रममा उनले केवल 35 वर्षको युवालाई आफ्नो उत्तराधिकारीको रूपमा देख्न पाउँदा निकै हर्षित र गौरवान्वित महसुस भएको बताएकी छिन्। कार्कीले शाहको कार्यकालको सफलताको कामना गर्दै उनलाई युवा जोश र परिपक्व होसको उचित सन्तुलन मिलाएर अघि बढ्न विशेष सुझाव समेत दिएकी छन्। जनताले दिएको नयाँ जनादेशलाई सही ढंगले सम्बोधन गर्न र देश विकासको यात्रामा प्रभावकारी भूमिका खेल्न उनले शाहलाई अपार शुभकामना व्यक्त गरेकी हुन्। सत्ता हस्तान्तरणको यस घडीमा कार्कीको यो सकारात्मक टिप्पणीलाई राजनीतिक वृत्तमा युवा नेतृत्वप्रतिको ठूलो भरोसा र समर्थनको रूपमा निकै चासोका साथ हेरिएको छ।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको पहिलो मन्त्रिपरिषद बैठकले जेनजी आन्दोलनका घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार सुरक्षा निकाय बाहेकका व्यक्तिहरूको हकमा प्रतिवेदन तत्काल कार्यान्वयनमा लगिनेछ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई लापरवाहीपूर्ण कार्य गरी ज्यान मारेको कसुरमा 10 वर्षसम्म कैद सजाय हुन सक्ने गरी अनुसन्धान गर्न सिफारिस गरेको छ। यस्तै तत्कालीन गृह सचिव गोकर्णमणि द्वाडी र सिडिओ छवि रिजालमाथि हेलचेक्राई गरी ज्यान मारेको अभियोगमा फौजदारी कारबाहीको बाटो खुलेको छ। बहालवाला सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र अन्य सुरक्षा अधिकारीहरूको हकमा भने अध्ययन गर्न छुट्टै समिति गठन गर्ने निर्णय भएको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरे लगत्तै सिंहदरबारमा आक्रामक शैलीमा प्रस्तुत गर्दै कर्मचारी र सुरक्षा निकायका प्रमुखहरूलाई कडा निर्देशन दिएका छन्। राष्ट्रपति कार्यालयमा शपथ लिएपछि सुरक्षा स्कटिङ सहित आफ्नै निजी कार चलाएर मन्त्रालय पुगेका गुरुङले भिआइपी सवारीका नाममा भएका जाम नगर्ने र नागरिकलाई दुःख दिने प्रवृत्ति अन्त्य गर्ने घोषणा गरे। उनले भ्रष्टाचार र ढिलासुस्ती गर्ने कर्मचारीहरूलाई कुनै छुट नहुने स्पष्ट पार्दै जेनजी आन्दोलन बारेको जाँचबुझ प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्ने पहिलो निर्णय सुनाए। यस निर्णयले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा प्रमुखहरूमाथि फौजदारी कारबाहीको बाटो खोलेको छ। सरकारी गाडी र चालक अस्वीकार गरी आफ्नै शैलीमा कार्य सम्पादन गर्ने उनको कदमले सुरक्षा अधिकारीहरूमाझ चासो जगाएको छ भने उनले आफू बोल्नभन्दा काम गर्न आएको बताएका छन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरे लगत्तै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँदै प्रशासनलाई कडा निर्देशन दिएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले सेवाग्राहीले कोठाकोठामा चाहनुपर्ने झन्झटिलो अवस्थाको अन्त्य गरी एकद्वार प्रणाली मार्फत शीघ्र र पारदर्शी सेवा प्रवाह सुनिश्चित गर्नुपर्नेमा जोड दिए। भ्रष्टाचारका घटनामा संलग्न जो कोहीलाई पनि कठोर कारबाही गरिने चेतावनी दिँदै उनले कर्मचारी र नागरिक बीचको अनावश्यक भौतिक दूरी कम गरेर सुशासन कायम गर्ने योजना अघि सारेका छन्। कम बोल्ने र नतिजा देखाउने संकल्पका साथ कार्यभार सम्हालेका गुरुङले जेनजी आन्दोलनको जनादेश र मन्त्रिपरिषदको निर्णयलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने स्पष्ट पारे। शहीदप्रति मौन धारण गरी काम सुरु गरेका उनले सरकारी निर्णय कार्यान्वयन नगर्ने कसैलाई पनि छुट नहुने र जनताले महसुस गर्ने गरी परिणाम दिने प्रतिबद्धता व्यक्त गरे। एमाले निकट राष्ट्रिय युवा संघ र अनेरा सोभियु सहित 23 जनवर्गीय संगठनले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयप्रति गम्भीर असहमति जनाएका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले उक्त प्रतिवेदनलाई पूर्वाग्रहपूर्ण, प्रतिशोधपूर्ण र तत्कालीन राजनैतिक नेतृत्वको चरित्र हत्या गर्ने उद्देश्यले प्रेरित भएको ठहर गरेका छन्। विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि कारबाही सिफारिस गर्नलाई राजनैतिक प्रतिशोधको पराकाष्ठ मान्दै संगठनहरूले यसलाई अस्वीकार्य बताएका हुन्। सुरक्षाकर्मीका हकमा अध्ययन समिति गठन गर्ने र राजनीतिक नेतृत्वलाई सिधै निशाना बनाउने सरकारले कदम न्यायको सिद्धान्त विपरीत रहेको उनीहरूको तर्क छ। ती संगठनहरूले कार्की आयोग खारिज गरी सरकारको निर्णय फिर्ताको माग गर्दै तत्काल आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। निर्णय नसचाए उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं सरकार हुने उनीहरूको उद्घोष छ। नेपालमा विशेष राजनीतिक परिस्थितिका कारण एकै वर्ष 3 जना प्रधानमन्त्री नियुक्त भएका छन्, जसले मुलुकको अस्थिर राजनीतिक अवस्थालाई प्रतिनिधित्व गर्दछ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। त्यसपछि भदौ 27 गते निर्वाचन गराउने मुख्य जिम्मेवारी सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भइन्। कार्कीकै सिफारिसमा भएको प्रतिनिधि सभा निर्वाचनमा 182 सिट सहित राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सबैभन्दा ठूलो दल बनेपछि वरिष्ठ नेता बालेन्द्र शाह आज नयाँ प्रधानमन्त्रीका रूपमा चयन भएका छन्। संविधानको धारा 76 को उपधारा 1 अन्तर्गत गठित यस सरकारबाट भ्रष्टाचार अन्त्य, सुशासन कायम र प्रभावकारी सेवा प्रवाहका क्षेत्रमा ठोस काम हुने जनअपेक्षा रहेको छ। सुशीला कार्कीको सफल कार्यकालपछि शाहको नेतृत्वले नयाँ राजनैतिक दिशा लिने विश्वास गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वमा गठित 15 सदस्यीय नयाँ मन्त्री परिषदमा संविधानको भावना अनुरूप 33% महिला सहभागिता सुनिश्चित गर्दै 5 जना महिला मन्त्री नियुक्त गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका नयाँ मन्त्रीहरूमा सोभिता गौतमले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सम्हालेकी छिन्। त्यस्तै प्रतिभा रावल सामान्य प्रशासन, सीतावादी महिला तथा बालबालिका, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या र गीता चौधरी कृषि मन्त्रीका रूपमा चयन भएका छन्। मन्त्री गौतम चितवन 3बाट प्रत्यक्ष निर्वाचित सांसद हुन् भने अनि 4 जना महिला मन्त्रीहरू समानुपातिक निर्वाचन प्रणाली मार्फत संसदमा प्रतिनिधित्व गर्ने सदस्यहरू हुन्। नयाँ सरकारको यो समावेशी ढाँचाले राज्यका उच्च निकायमा महिलाहरूको अर्थपूर्ण उपस्थितिलाई बढावा दिने अपेक्षा गरिएको छ। 13 चैत 2082 मा काठमाडौँमा आयोजित विशेष समारोहका बीच उनीहरूले आफ्नो कार्यभार सम्हाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वमा शुक्रबार गठित 15 सदस्यीय मन्त्री परिषदमा युवाहरूको अभूतपूर्व वर्चस्व देखिएको छ। 36 वर्षीय प्रधानमन्त्री शाहको क्याबिनेटमा 10 जना मन्त्रीहरू 40 वर्षमा नियुक्त रहेका छन्, जसमा 29 वर्षीय शिक्षा मन्त्री सस्मित पोखरेल सबैभन्दा कान्छा हुन्। 30 वर्षीय कानून मन्त्री सोभिता गौतम, 35 वर्षीय भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, 38 वर्षीय गृहमन्त्री सुदन गुरुङ जस्ता युवा अनुहारहरूले महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। त्यस्तै 38 वर्षीय स्वास्थ्य मन्त्री निशा मेहता, 34 वर्षीय श्रम मन्त्री दीपक शाह र 32 वर्षीय सामान्य प्रशासन मन्त्री प्रतिभा रावल पनि
युवा टोलीमा सहभागी छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाल जस्ता पाका र अनुभवी व्यक्तित्वहरूले मन्त्रीमण्डललाई सन्तुलन दिएका छन्। यो युवा केन्द्रित टोलीबाट भ्रष्टाचार अन्त्य र शासकीय सुधारका क्षेत्रमा नयाँ ऊर्जा र नतिजामुखी काम हुने जनअपेक्षा गरिएको छ। अब्बल अर्थशास्त्री स्वर्णिम वाग्लेले अर्थमन्त्रीको कार्यभार सम्हाले लगत्तै झन्झटिला र अव्यवहारिक 15वटा पुरानो ऐन खारेज गर्ने प्रक्रिया अघि बढाउँदै नीतिगत सुधारको ऐतिहासिक सुरुवात गरेका छन्। शुक्रबार पद बहालीका क्रममा उनले राजस्व अनुसन्धान विभाग खारेजी आर्थिक कानूनी सुधारको मार्गचित्र निर्माण र 5 दिनभित्र मुलुकको आर्थिक स्थिति पत्र तयार गर्न कार्यदल गठन गर्ने महत्त्वपूर्ण निर्णय गरेका हुन्। पूर्ववर्ती सरकारले गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव कार्यदलको सिफारिसका आधारमा कालो बजार, वित्त उन्मूलन र विदेशमा लगानी प्रतिबन्ध लगायतका पुराना ऐनहरू खारेजीको प्रक्रिया सुरु गरिएको हो। मन्त्री वाग्लेले परम्परागत कार्यशैली तोडेर अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन विशेष अर्थ राजनीतिक जनादेश सहित आफू आएको स्पष्ट पार्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने चेतावनी दिएका छन्। उनले प्रवासी नेपालीहरूको लगानी र सम्पत्तिको सुरक्षा सुनिश्चित गर्दै डायस्पोरालाई देशको दीर्घकालीन आर्थिक रूपान्तरणसँग जोड्ने रणनीतिक योजना समेत अघि सारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सीता बादीले भावुक हुँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको पदभार ग्रहण गरेकी छन्। बादी समुदायबाट नेपालको इतिहासमै पहिलोपटक मन्त्री बनेकी उनले पदभार ग्रहणका क्रममा आँसु पुस्दै आफू यस स्थानसम्म आइपुग्ने कहिल्यै नसोचेको बताइन्। सुर्खेतको वीरेन्द्रनगर स्थायी घर भई हाल बुढा नीलकण्ठमा बस्दै आएकी बादीले बाल्यकालदेखि नै गरिबी र जातीय विभेद विरुद्ध ठूलो सङ्घर्ष गरेर स्नातक तहसम्मको अध्ययन पूरा गरेकी थिइन्। राजनीतिमा आउनु अघि उनले सामाजिक संस्था मार्फत महिला सशक्तिकरण र सीमान्तकृत समुदायको हकहितका लागि निरन्तर काम गर्दै आएकी थिइन्। पदभार सम्हालेपछि उनले जातीय बहिष्करण र उत्पीडन विरुद्धको आफ्नो सङ्घर्षले नयाँ मोडल लिएको महसुस गर्दै अब मन्त्रालयको नेतृत्व मार्फत बृहत्तर रूपमा महिला तथा सीमान्तकृत समुदायका समस्या समाधान गर्न सक्रिय रहने दृढ प्रतिबद्धता व्यक्त गरेकी छिन्। नेपालको इतिहासमा पहिलो महिला महाधिवक्ता बन्न सफल सविता भण्डारीले आफ्नो पदबाट राजीनामा दिएकी छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर औपचारिक रूपमा राजीनामा पत्र बुझाएकी हुन्। तत्कालीन अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीद्वारा 2082 भदौ 19 गते नियुक्त भएकी भण्डारीले राजनीतिक नेतृत्व परिवर्तन भएसँगै पद छाड्ने निर्णय लिएकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण भएसँगै सरकारको मुख्य कानूनी सल्लाहकारका रूपमा कार्यरत उनले मार्ग प्रशस्त गरेकी हुन्। अघिल्लो सरकारको पालामा नियुक्त भएका कारण नयाँ सरकार गठन भएपछि नैतिकताको आधारमा उनले यो कदम चालेको बुझिएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यकारी मेयर सुनिता डङ्गोलले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जाल मार्फत हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिएकी छन्। निवर्तमान मेयर शाहले प्रधानमन्त्रीको गरिमामय जिम्मेवारी सम्हालेकोमा खुशी व्यक्त गर्दै डङ्गोलले आगामी दिनमा महानगर र केन्द्र सरकार बीचको सहकारी थप मजबुत हुने विश्वास दिलाएकी छन्। उनले नयाँ सरकारले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र जनताको विकास र समृद्धिको सपना पूरा गर्ने कार्यमा एकचित्त भएर लाग्ने आशा व्यक्त गरेकी छन्। राष्ट्र र जनतामा जागेको आशाको दियो नमर्न दिने गरी उत्तरदायी भएर काम गर्न उनले प्रधानमन्त्री नेतृत्वको नयाँ मन्त्रीमण्डललाई आग्रह समेत गरेकी छन्। नवनियुक्त शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले गुणस्तरीय समावेशी र नवप्रवर्तनमुखी शिक्षा तथा युवा मैत्री नीतिको प्रवर्धन गर्ने दृढ प्रतिबद्धता जनाएका छन्। सरकारको प्रवक्ताको समेत जिम्मेवारी सम्हालेका मन्त्री पोखरेलले यस पदलाई राष्ट्रको भविष्य निर्माण गर्ने महत्त्वपूर्ण अवसरका रूपमा लिएको स्पष्ट पारेका छन्। उनले विद्यार्थी, शिक्षक र अनुसन्धानकर्ताका अपेक्षाहरूलाई आत्मसात गर्दै वैश्विक प्रतिस्पर्धामा सक्षम जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेका छन्। साथै युवाहरूको ऊर्जालाई उद्यमशीलता र रोजगारी र नेतृत्व विकासमा परिचालन गर्ने तथा खेलकुद क्षेत्रको व्यावसायिक विकास मार्फत अन्तर्राष्ट्रिय मञ्चमा नेपालको सशक्त उपस्थिति सुनिश्चित गर्ने मन्त्री पोखरेलले आफ्नो सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नयाँ पुस्ताको ऊर्जा नेतृत्वले देशलाई समृद्ध र स्थिर भविष्यतर्फ डोर्याउने विश्वास व्यक्त गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरेसँगै कार्कीले आफ्नो सार्वजनिक जिम्मेवारीको महत्त्वपूर्ण अध्याय औपचारिक रूपमा समाप्त भएको घोषणा गरेकी हुन्। कठिन परिस्थितिमा निर्वाचन सम्पन्न गराउन जननिर्वाचित नेतृत्वलाई सत्ता हस्तान्तरण गर्न पाउँदा आफू निश्चिन्त रहेको उनले बताइन्। लोकतन्त्रप्रति जनताको अटुट विश्वासले देशलाई सही दिशा दिएको उल्लेख गर्दै उनले आफ्नो कार्यकालमा सहयोग गर्ने सम्पूर्ण नागरिक, सहकर्मी र सरकारवालाहरूलाई हार्दिक आभार प्रकट गरेकी छन्। कार्कीले नयाँ सरकारको सफल कार्यकालका लागि शुभकामना समेत दिएकी छन्। नवनियुक्त कानून, न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमले पदभार ग्रहण गरेसँगै जघन्य अपराधका दोषीलाई कडा सजाय दिने महत्त्वपूर्ण निर्णय गरेकी छन्। उनले जबरजस्तीकरण, हत्या तथा यौनजन्य हिंसाका दोषीलाई सजाय सुनिश्चित गर्न र पीडितलाई शीघ्र न्याय दिलाउन विद्यमान कानूनी अडचन हटाउने प्रक्रिया अघि बढाएकी हुन्। मन्त्री गौतमले अपराध संहिता लगायतका प्रचलित कानूनमा रहेका समस्या पहिचान गरी आवश्यक संशोधनका लागि अध्ययन कार्यदल गठन गर्ने निर्णय समेत गरेकी छन्। संसदीय कानून समितिमा काम गरेको अनुभव र कानूनी विज्ञताका कारण उनको कार्यकालमा न्याय क्षेत्रमा उल्लेख्य सुधार हुने अपेक्षा गरिएको छ। यस निर्णयले जघन्य कसुरमा शून्य सहनशीलताको नीतिलाई संकेत गरेको छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमतसहित कार्यभार सम्हालेका प्रधानमन्त्री शाहलाई घिसिङले सुशासन, भ्रष्टाचार शून्य सहनशीलता र उत्पादनमुखी अर्थतन्त्र निर्माणमा केन्द्रित हुन सुझाव दिएका छन्। जेनजी आन्दोलनको जगबाट प्राप्त जनादेशले संविधान र शासन प्रणालीलाई नागरिक मैत्री बनाउने अपेक्षा उनले राखेका छन्। अध्यक्ष घिसिङले नयाँ सरकारलाई आवश्यक सल्लाह र सुझाव दिनुका साथै सरकारका काम कारबाहीमा रचनात्मक खबरदारी गर्न आफ्नो पार्टी सदैव प्रतिबद्ध रहने स्पष्ट पारेका छन्। उनले प्रविधि, नवप्रवर्तन र पूर्वाधार विकासलाई सुदृढ गर्दै समृद्ध नेपाल निर्माणमा सरकार सफल हुने विश्वास समेत व्यक्त गरेका छन्। सम संस्कृति पार्टीका अध्यक्ष अर्का साङपाङले देश निर्माणका लागि केवल कुरा गरेर नहुने र श्रमदान अपरिहार्य रहेको बताएका छन्। काठमाडौँमा आयोजित पार्टी सदस्यता वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक नेतृत्वलाई नाराभन्दा परिणाममुखी काममा केन्द्रित हुन आग्रह गरे। नागरिकको सक्रिय सहभागिता बिना विकास सम्भव नहुने जिकिर गर्दै साङपाङले आफ्नो पार्टीमा 1 करोड श्रमदाता जोड्ने लक्ष्य राखेका छन्। श्रमदानले शरीर र समाज बलियो बनाउनुका साथै विकासलाई गति दिने उनको तर्क छ। राज्यले गर्न नसकेका कामहरू श्रमदान मार्फत सम्पन्न गर्न सकिने उदाहरण दिँदै उनले दार्चुलामा पुल निर्माण भइरहेको जानकारी समेत दिए। साङपाङले ठूलो संख्यामा नागरिकको श्रम परिचालन गरेर मात्र मुलुकलाई समृद्धिको दिशामा लैजान सकिने कुरामा जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री नियुक्त भई शपथ ग्रहण गरे लगत्तै बालेन्द्र शाहलाई विश्वका प्रमुख शक्ति राष्ट्रहरूले बधाई दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बालेनको नियुक्तिलाई जनविश्वासको प्रतिबिम्ब भन्दै नेपाल भारत सहयोग सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन नजिक रहेर काम गर्ने इच्छा व्यक्त गरेका छन्। चीनले पनि औपचारिक सन्देश मार्फत शाहको सफल कार्यकालको कामना गर्दै परम्परागत मित्रता र व्यावहारिक सहयोग विस्तार गर्न जोड दिएको छ। यस्तै अमेरिकी दूतावासले आपसी समृद्धि र क्षेत्रीय स्थिरताका लागि सहकारी गर्न उत्सुक रहेको जनाएको छ। बेलायत, जापान, पाकिस्तान, सिङ्गापुर र युरोपेली संघका नेताहरूले पनि नयाँ सरकारलाई शुभकामना दिँदै आर्थिक वृद्धि, जलवायु उत्थानशीलता र युवा रोजगारीका क्षेत्रमा साझेदारी गर्ने प्रतिबद्धता जनाएका छन्। विशेष गरी पाकिस्तान र सिङ्गापुरका प्रधानमन्त्रीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको भारी जनमतको प्रशंसा गर्दै यसलाई युवा नेतृत्वको उदयका रूपमा चित्रण गरेका छन्। जापानकी प्रधानमन्त्री ताकाइची सानाए र बेलायती दूतावासले नेपालसँगको ऐतिहासिक सम्बन्धलाई आधुनिक साझेदारीमा बदल्न तत्पर रहेको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय समुदायको यो ओइरोले बालेन नेतृत्वको नयाँ सरकारप्रति विश्वकै ठूलो चासो र समर्थन रहेको पुष्टि गरेको छ। विभिन्न ट्रेड युनियनहरूले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई संयुक्त रूपमा बधाई दिँदै कर्मचारी प्रशासन सुधार र सुशासनका लागि ध्यानाकर्षण गराएका छन्। उनीहरूले लामो समयदेखि रोकिएको संघीय निजामती सेवा ऐन तत्काल जारी गर्न माग गर्दै प्रशासनलाई प्रविधि मैत्री र चुस्त बनाउन जोड दिएका छन्। विज्ञप्तिमा सौर प्रणालीलाई पूर्वानुमान योग्य र स्वचालित बनाउनु पर्ने, समान अवसरसहितको तहगत वृत्ति विकास र कार्य सम्पादनमा आधारित तलब भत्ताको व्यवस्था गर्न आग्रह गरेको छ। साथै अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि अनुसार सामूहिक सौदाबाजीको अधिकार कार्यान्वयन गर्नुपर्ने माग राख्दै नागरिक मैत्री सेवा प्रवाह र पारदर्शी प्रशासन निर्माणमा आफूहरू प्रतिबद्ध रहेको समेत युनियनहरूले उल्लेख गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले कार्की आएको प्रतिवेदनलाई पूर्ण रूपमा पूर्वगामी र प्रतिशोधपूर्ण ठहर गर्दै त्यसलाई तत्काल खारिज गर्न माग गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले वर्तमान सरकारले उक्त प्रतिवेदन कार्यान्वयन गर्ने भनी गरेको निर्णय फिर्ता लिनुपर्ने अडान राख्नु भएको छ। महासचिव पोखरेलले मन्त्री परिषदको यो कदम राजनीतिक प्रतिशोधबाट प्रेरित भएको दावी गर्दै कार्की आएको पूर्वग्राही प्रतिवेदन खारिज गर र मन्त्री परिषदको प्रतिशोधपूर्ण निर्णय फिर्ता गर भन्दै सरकारको कडा आलोचना गरेका छन्। यस मागले राजनीतिक वृत्तमा नयाँ बस सिर्जना गरेको छ। एमाले नेता महेश बस्नेतले बालेन्द्र शाह नेतृत्वको सरकारले कार्की आएको प्रतिवेदन कार्यान्वयन गर्ने बहानामा राजनीतिक प्रतिशोध साथै देश द्वन्द्वतर्फ धकेलिने चेतावनी दिनुभएको छ। सरकारले सुरक्षाकर्मीका हकमा समिति गठन गर्ने र तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई सोझै कारबाही गर्ने निर्णय गर्नु पक्षपाती षड्यन्त्रपूर्ण भएको उहाँको दावी छ। बस्नेतले जेनजी आन्दोलनका क्रममा सरकारी निकाय र निजी सम्पत्ति तोडफोड गर्ने तथा बालबालिका प्रयोग गर्ने हालका प्रधानमन्त्री र मन्त्रीहरूमाथि निष्पक्ष छानबिन हुनुपर्ने माग गर्नुभयो। शक्तिको आडमा गरिने यस्ता पूर्वग्राहीपूर्ण कदमले सरकारको पहिलो गाँसमै ढुङ्गा लाग्ने भन्दै उहाँले सशक्त विरोध गर्ने उद्घोष समेत गर्नुभएको छ। नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनाललाई भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरले शुक्रबार सामाजिक सञ्जाल मार्फत हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको छ। जयशंकरले मन्त्री खनालसँग नजिक रहेर सहकार्य गर्न आफू निकै आतुर रहेको उल्लेख गर्दै नेपाल र भारत बीचको ऐतिहासिक एवं परम्परागत साझेदारीलाई आगामी दिनमा अझ मजबुत र सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। दुई देशबीचको कूटनीतिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन भारतीय विदेश मन्त्रीको यो सन्देशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नयाँ सरकार गठनसँगै छिमेकी मुलुक भारतबाट आएको यो सकारात्मक सद्भावले आगामी दिनमा द्वैपक्षीय सहकारी र विकासका साझा एजेन्डाहरूमा थप सहजता प्रदान गर्ने अपेक्षा गरिएको छ।
काभ्रेमा 103 बचतकर्ताको 18,76,04,532 रुपियाँ अपहरण गरेको अभियोगमा 17 जना सहकारी सञ्चालक विरुद्ध जिल्ला अदालतमा ठगी मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयको अध्यक्ष पान बहादुर श्रेष्ठ सहित सञ्चालक समिति कर्मचारी र पूर्व अध्यक्षहरूलाई विपक्षी बनाई मुद्दा दर्ता गरेको हो। जिल्ला न्यायाधिवक्ता टीका भूषण घिमिरेका अनुसार आरोपितहरू सबै हाल फरार रहेकाले उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गरी पीडितको बचत फिर्ता गराउने माग गरिएको छ। जिल्लाका करिब 1 दर्जन सहकारीका सञ्चालकहरूमाथि ओजुरी परेको हालसम्म 26 जना पक्राउ परेका छन् भने अझै 67 जना फरार सूचीमा रहेको खोजी कार्य तीव्र पारिएको छ। चीन सरकारले विद्यार्थीहरूको बढ्दो शैक्षिक दबाव र मानसिक तनाव कम गर्न विश्वविद्यालयका लागि क्रान्तिकारी नयाँ निर्देशिका जारी गरेको छ। अब विद्यालयहरूले विद्यार्थीलाई अतिरिक्त गृहकार्य दिन पाउने छैनन् भने बारम्बार लिइने परीक्षाहरूमा समेत भारी कटौती गरिएको छ। नयाँ नियम अनुसार बालबालिकालाई दैनिक अन्तिममा 2 घण्टा खेलकुदमा सहभागी गराउने र ब्रेकको समयमा कक्षा बाहिर निस्कन रोक्न नपाइने व्यवस्था गरिएको छ। परम्परागत विधा बाहेक शरद र वसन्त ऋतुका लागि नयाँ विधाहरू समेत थपिएका छन्। अत्यधिक प्रतिस्पर्धा, निन्द्राको कमी र सानै उमेरमा देखिने डिप्रेसन जस्ता गम्भीर समस्या समाधान गरी बालबालिकाको नैसर्गिक कार्यकाल जोगाउन यो कदम चालिएको विज्ञहरूको ठहर छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले युद्ध अन्त्य र सम्झौताका लागि अमेरिकासँग भिख मागिरहेको दावी गर्दै तत्काल गम्भीर हुन चेतावनी दिनुभएको छ। इरानी अधिकारीहरूले वार्ताको कुरा अस्वीकार गरे पनि ट्रम्पले उनीहरू सैन्य रूपमा समाप्त भइसकेको र पुनरागमनको सम्भावना न्यून रहेको जिकिर गर्नुभएको छ। ढिलो भएमा फर्कने बाटो नरहने र परिणाम सुखद नहुने उल्लेख गर्दै उहाँले नेटो सहयोगी राष्ट्रहरूलाई कायरको संज्ञा दिँदै कडा आलोचना समेत गर्नुभएको छ। इरानी मामिलामा नेटोले कुनै सहयोग नगरेकोमा असन्तुष्टि जनाउँदै ट्रम्पले यो महत्त्वपूर्ण समयलाई कहिल्यै नबिर्सन आग्रह गर्नुभएको छ। यसले विश्व राजनीतिमा पुनः नयाँ तरङ्ग र बहस सिर्जना गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको मुख्य ऊर्जा केन्द्रमा गर्ने भनिएको हमलाको समय सीमामा दोस्रो पटक सार्दै आगामी अप्रिल 6 सम्मका लागि स्थगित गर्नुभएको छ। वार्तामा प्रगति भइरहेको र इरानी सरकारको अनुरोधलाई ध्यानमा राख्दै 10 दिनको समय थपिएको ट्रम्पले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। स्ट्रेट अफ हर्मुजको अवरोध हटाउन अमेरिकाले दबाब दिइरहेको सन्दर्भमा यो निर्णय आएको हो। यद्यपि ऊर्जा केन्द्रलाई निशाना बनाउन युद्ध अपराध हुने भन्दै मानव अधिकारवादीहरूले चेतावनी दिइरहेका छन्। हालसम्मको युद्धमा करिब 2000 इरानी र 13 अमेरिकी सैनिकले ज्यान गुमाइसकेका छन् भने इरानले आफ्नो ऊर्जा केन्द्रमा हमला भए कडा प्रतिवाद गर्ने चेतावनी दिएको छ। ल्याउने परिवर्तनको जुन बाचा हामीले गरेका छौँ त्यो पुरा गर्ने दायित्व र जिम्मेवारी हामीसँग छ। मलाई विश्वास छ हामीले जिम्मेवारी पनि पुरा गर्छौँ। कहाँबाट आयो तपाईँले आफैले मन गर्न सक्नुभयो होला। तपाईँको सबै प्रश्न सुनेर जवाफ दिने अलि हल्ला खल्लाको प्रश्नको जवाफ दिएर है। एक सेकेन्ड धेरै बोल्ने मान्छे म पर्दिनँ खासै भनेर भन्ने गर्दाखेरि अहिले चुनावको मामलले गर्दा तपाईँको धेरै सिक्ने मौका पनि पाएँ मैले। कति कुरा आफ्नो गाउँघरमा गएर उहाँहरूको हुँदै गर्दाखेरि एकदम आफ्नो यो 6 महिना कार्यकाल जुन चाहिँ केन्द्रीय आन्दोलनबाट पछाडिबाट हामीले जुन सरकारलाई सपोर्ट गरिरहेको थियौँ त्यसमा हामीले धेरै नै कष्टजनक एउटा यात्रा भएको थियो र मेरो विचारमा अब चाहिँ हाम्रो 5 वर्ष हामीले सपोर्टलाई हामीले काम गर्नुपर्ने हुन्छ र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोचेको म उत्तर दिन पाउँदिनँ पनि होला। कति कुरा अब भनिहालेँ हजुरको अहिले हाम्रो प्रधानमन्त्रीमा सुधार गर्नेछ विल सो यु एक्सन विल नट रियली टेक प्रमिसेस। हामी तपाईँहरूलाई टेक प्रमिसेस दिन्छौँ, गर्न सक्ने कुरामा हामी तपाईँसँग अगाडि बढ्छौँ, तपाईँलाई रिजल्ट देखाउँछौँ। भोलि हामी कमै गर्छौँ। दर्शक महानुभाव समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाईँ रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।